लङ टाइम है अब ब्याच चाहिँ भिडियो बनाइरहेछ बसन्त आउँदैन बसन्त लिन आउँदैन त्यसरी कतै हुन्छ के हुन्छ बसन्त आइसक्यो के छ 1 महिनामै भेटिएको रहेन 1 महिनाभन्दा नि बढी भयो गाइजहरू गाह्रो छ भेटघाट हुन पनि मलाई नि त्यही झ्याउला सो अब त टक्कर मुर्गादेखि निस्कियो गाइजहरू अब कहाँ पुगिन्छ के हुन्छ त थाहा छैन है सो यहाँ चाहिँ मेला राखेर हामीलाई बाल छैन मेला राखेर नि हाम्रो मुर्गा बजार हो सेब्रा बनाएको अहिले रङ साइडबाट पेली आउँछ त ओडा गर्दैन रङ साइडबाट हाली आउँछ अहिले गाडीको पनि लेफ्ट साइडबाट हाल्दै आउँछ कि त हामीले टक्का लाएर भ्यू पोइन्टसम्म पुगिन्छ माथि त्यही नै आज धेरै टाढासम्म गइन्न होला यस्तो शनिबार निस्किदिएको आज धेरै पछाडि त्यो हामी चाहिँ नयाँ गाउँ आइपुग्यो टक्का लाएर ट्रक रहेछ क्या त्यसलाई ट्रकलाई ओभरटेक गर्न खोजिरह फेरि आउँछ लेफ्ट साइडबाट अगाडि आउँछ त अगाडिको ट्रकले डिस्टर्ब गरेछ क्या टक्क लाएर बसलाई यसले गरेन ल हामीले टक्क लाएर माथि भ्यू पोइन्टतिर लाग्यो टक्क एनएसवालासँग एकैछिन चाहिँ कतर गर्दै लेफ्ट साइडबाट आउँछ खालि यार बसहरूको पनि लेफ्ट साइडबाट पेली हालिरहेको छ रङ साइडबाट चाहिँ ओभरटेक गर्नु त हरिक डर लाग्छ कि लास्टै लाग्छ मलाई नि यो साइड झट्ट हेर्दिनँ अनि उतामा लाभो हुन्छ फेरि अन्त ठ्याक्कै बाटो छ अनि यहीँलाई लेफ्टबाट हाल्छ यार भन्न छोइसकेको थियो यार त्यहाँ पछाडिबाट फेरि मैले चाहिँ अझैले राई त अनि तिमीले ब्रेक हान्न त हान्नु पर्ने थियो नि त
तर ऊको त्यो कन्ट्रोलमा हिँडिरहेको थिएन क्या हाम्रो त अब त्यस्तो किन धेरै रिक्स त लिएकै होइन नि हाम्रो अनि हान्ने थियो त्यति नै कति धेरै ग्याप राख्छ त्यही त उकालो चढियो अब टक्कलाहरू उकालो लाग्यो मिठो पड्किन्छ हौ यो उकालोमा पनि मेरो त हाल्यो सफरी राइडर हो त्यो टर्निङ के अरू टर्निङ देखायो के पुरा धुवालोले केही जात देखिन्न केही दिन पाइन्छ नि हो पाइन्न यहाँ ल्याएको त होला न हामी यहाँ माथि त जता गयो नि जाम यही माथि जो जाने हो ल टक्क लाएर आइयो गाइजहरू बटौली भ्यू पोइन्टमा हामी चाहिँ निस्किन लाग्यो यार हामीलाई यहाँ बस्ने वातावरण मिलेन अब हामी गइन्छ कतै कतैबाट एउटा भिडियो सुट हानिन्छ सर्टको लागि अनि त्यसपछि गइन्छ यता यता हान ल यो के केटाहरू नि हैछ क्या क्या त्यही हो कि त्यति के हुन्छ नि यार त्यही हो क्या हामी फर्केको लगाइजहरू अब भन्दा नि अब भिडियो बनाइन्छ भन्दा नि टक्क लगाएर भिडियो सुट हानिन्छ कर्नरिङमा यसो आउनमा मिल्छ ल सो म चाहिँ अब टक्क लगाएर यहाँ भिडियो सुटको लागि बस्छु आऊ न आऊ यतैबाट गर्छु आऊ लाइटिङ मिल्छ यताबाट हान्छु जाऊ त बोल्न सुरु हुन्छ ल है त साथीहरू अब हामी चाहिँ नुवाकोटको भ्यू हेरेर चाहिँ फर्किसकेका छौँ अलिअलि दुईवटा भिडियो सुट गर्यो अनि फर्कियो यहाँ चाहिँ खासमा हाम्रो लागि रोइन्छ यहाँ खासमा रोइन्छ भन्दा नि अब आफूले व्यवस्था गर्नुपर्ने हो तर हामीले सकेन एकदमै धेरै भिडभाड भएर हामीलाई चाहिँ बस्न खासै उचित लागेन है त्यहाँहरू फर्किसक्यौँ हामी एक दुईवटा भिडियो बनाउँछौँ कर्नरिङ हानेको कर्नरिङ भन्दा नि शरीर सुताएको के बाइक सुताउनु त्यस्तै हो शरीर चाहिँ हरिब सुतिन्छ यो बाटोको खोजीमा यो एउटा गोप्रो र मोबाइल झन्नै जुतेको यो एउटा हुन्छ र फाइनली हामीले चाहिँ यो बाटोलाई सिलेक्ट गऱ्यौँ सिलेक्ट त गरियो अब ट्याग चलाएर सकेर के हार्नु यस्तो छ भाइरल हुनु उस्तै भएको र अब भिडियो खिच्नु बस्नु यस्तै हो ब्लग चाहिँ मैले हुने है हप्ताले गर्दा फेलै परेन यो गाइजहरू हामीले टक्क लाएर फर्कियो यहाँबाट अब यस्तो कतै गएर
कफी के हुन्छ चिया खाइन्छ कफी खाइन्छ थाहा छैन खाएर निस्किन्छ हामी चाहिँ आजको लागि एउटा हुन्छ के अरे होइन अब टर्निङ त यो पनि बौला खाएको र छैन उहिले उहिले उता पारिदियो चल्ती गर्छु गर्दा हामीलाई बँदेल पोखरी आइयो गाइज बँदेल पोखरी शनिबार चाहिँ ठिकै रहेछ भिड त्यस्तो भिड छैन यति त नर्मलै हो सब छ्याङखानीको भिड यहाँनिर नखाने मान्छेहरू जाने वातावरणमा हामी गइन्थ्यो के अरे त्यहाँ वातावरणै छैन त्यहाँ जान्थ्यो होइन कि पहिला टिकटक चलाउने बेलामा टिकटकतिर देख्थेँ कि त्यो यहाँ पोसाउँदा छ्याङ खान जाने भन्ने कमेन्टमा सो एकैछिन पछि भेटौँला गाइजहरू चिया कतै चिया खान बसेपछि पछाडि चाहिँ बस्दिउँ सो हामी चाहिँ चिया चिया खाएर निस्किने यहाँबाट अब गाइजहरू यहाँ नि भिडै छ त यार अस्ति नै अब सुनसान थियो एकैछिन पछि भेटौँला मलाई लाज लाग्छ फेरि 3:18 यसो गाइजहरू कफी आएर हामी चाहिँ एकछिनमा कफी खाएर निस्किन्छ साथी त छन् म यता भर्खर यसो भिडियो हेरिरहेको थिएँ भिड गरिरहेको थिएँ क्या कमारिन्छ भिडियो हेरिरहेको थिएँ कि मलाई अघि क्या लागिन्छ गाइजहरू एकछिन पछि भेटौँला मलाई बोल्न लाज एउटा लाग्छ सो गाइजहरू अब त हामी टक्क लाएर यहाँ अब कफी सफी खाइ निस्क्यो सो अब आजको भिडियो चाहिँ धेरै लामो भइसक्यो के कस्तो भिडियो बनेछ अब लाइक कमेन्ट सब्सक्राइब गर्नु होला अब टक्क लाएर अब हामी चाहिँ यहाँदेखि लाग्दियो सो आजको भिडियोको अन्त यतैतिर हुन्छ सो अब अर्को भिडियोमा भेट भइहाल्नेछ टिल देन लभ यु अल बाई बाई गाइज पिस